ल, आज चाहिँ म चाहिँ चिकन करी बनाउँदैछु र मैले यहाँ प्याजहरू चाहिँ सबै फ्राइसकेँ। अब चाहिँ यसमा चिकन क्वाट्रा बनाउनु पऱ्यो। यसलाई मजाले फ्राई गर्छु र त्यसपछि चाहिँ मसालाहरू लगाउँछु। मैले चाहिँ यसमा मसालाहरू सबै हालिसकेँ, फ्राई गरिसकेर र अहिले चाहिँ फेरि टमाटो लगाइसकेँ। यसलाई केही समयमा मजाले फ्राई गर्दैछु। फेरि मेरो चिकन करी चाहिँ रेडी भइसकेको छ। वाह, मजाले ग्रेभी भएको छ, मजाले पाकेको। अब चाहिँ सपसक दुई थाल भात खाइने नै भयो। ल, नमस्ते सेफ ब्लक 138 यहाँहरू सम्पूर्णलाई, फेरि नमस्ते यहाँहरू सम्पूर्णलाई। चाहिँ यहाँमै हुनुहुन्छ होला र हामी पनि सकुशलै छौँ र आज चाहिँ हामीले यो चिकन करी को उस चाहिँ लिएर आएको। तर चिकन चाहिँ फेरि लोकल चिकन है, सधैँ हामीले ग्यासहरू रपाएर खान्छ नि त्यो खालको चिकन हो यो चाहिँ। तर आज ग्रेभी बनायो कि, उहाँले बनाउनु भएको मिठो बनाउनुहुन्छ एकदम। घिउ पनि सेरिसेर खाने नि, घिउ पनि म चाहिँ घिउ लाउनु थोरै हो, म चाहिँ काल दालहरूसँग यस्तोहरूसँग चाहिँ यसरी खानु मलाई चाहिँ घिउ पनि थोतोरी लगाउँदैन। म चाहिँ मासु छ त्यही भएर चाहिँ लो, मलाई चाहिँ मासुसँग जे छ नि मनपर्छ यो लो। त्यसै गरी यता एप्पल जुस लागेर है, अनि हाम्रो नेपालको अखबार खोर्सानी, अखबार होइन लाम्चे खोर्सानी, अखबार नै हो यो पनि तर लाम्चे खालको कि, त्यही भएर त बहुत पिरो छ नि त। पिरो छ यता, पिरो पनि मिठो छ यो चाहिँ। ल, यो के भन्छ काँक्रो खानु पऱ्यो भने चाहिँ खानु पऱ्यो ल। यहाँ चाहिँ आज दुई हातको छ चाहिँ यहाँ चाहिँ, किन मिठो छ घी यता ल छ खानु टन्ने छ है लो। ल, मैले उजालबाट सबै उजाल्नु पर्नेछ भन्ने पनि छैन, तर एकदमै बढी होला। ल, जुसलाई चाहिँ यता राख्दा ठिक हुन्छ हो। ल ल ल ल, अलिकति कम्फोर्टेबल होला। ओके छ खानुको लागि। ल लिनुहोस् घिउसँग, घिउ पनि टन्न लायो, लोकल चिकन करी। यो चिकन चाहिँ साह्रो मनपर्छ मलाई, सही दाम मिठो छ। यहीँ ग्रेभी छ, अन्त कालो चाहिँ थोरै ल्यायो क्या, खाइन्छ खाँदैन त्यही त। भात त भुइँतिर पोखिँदैन, टिपेर खानु पऱ्यो नि। लसुन यो पनि सोचेलाई त राम्रो हुन्छ नि त। साह्रो मिल्छ, घिउ ग्रेभी चाहिँ सही दामी भयो है, मिठो। फेरि पहिलो गरेर यो दोस्रो गरेर मासु नै मिठो हुन्छ कि, कुखुरा चाहिँ यो चिकन एकदम मिठो छ। त
त्यो लो ब्रोइलर जस्तो चाहिँ फ्यास फ्यासो हुँदैन नि त, मिठो खालको हुन्छ यो त्यो पनि रस, तर भराउनु नि फेरि भर पर्छ नि त अलिकति मजाले फ्राई गर्यो यो त गरेपछि अलिकति बढी टेस्टी हुने बब्बा मिठो छ ल अहिले पोल्चोटी खाएको रहेछ क्रिमी डाँडो नत्र तुन्द्रुङ झोले हो जहिले पनि र यसको सुप पनि राम्रै हुन्छ हुन्छ है ग्रेभी हाल्दा पनि एकदम दामी हुने कि साथमा कालो दाल है सोप सोप भने हो एकदम टेस्टी छ नि सोप र लसुन हालेर जानेको सोपको साग गाले खोर्सा नि चिरिप्पा के लान्थे अझै एउटा टाउन पऱ्यो यो रातो चाहिँ सकिँदैन चाहिँ बहुत पिरो हुन्छ मिठो भएछ घिउसँग त असाध्यै मिठो भएछ ल काँक्रा पनि टोक्नुहोस् है टोक्नु लसुन टोल जस्तो गर्नु लसुन पनि स्वास्थ्यको लागि राम्रो हुन्छ मुटुको लागि चाहिँ यसले राम्रो काम गर्नेछ खास गरी कुलहरू अब देउताहरूको लागि त अब लसुन अलिकति जुठो भन्ने जस ऊ छ नि त तर अब जस हाम्रो तर शरीरको लागि चाहिँ मुटुको लागि चाहिँ यो लसुन चाहिँ राम्रो मानिनेछ
तर अब कतिपय मान्छेले त्यो कुलको देउतर आउनु लायो होइन त्यस्तो भयो भने चाहिँ लसुनहरू छ्यापेहरू प्याजहरू त्यस्तोहरू सबै बाँड्छ नि त। खर्सान त छोरी तान्नु खोज्यो सबै आयो पिरो भयो ठुल छ अब चाहिँ भयो घिउ खान त म त मेरो जिब्रोलाई थाहा छ मेरो जिब्रोलाई घिउ कसरी खायो भने सही दाम तिन थाल भात तिन थाल कि एक दानी हो एक दानी है बोला यो जिउराहेको छ कस्तो मिलाउँछ यो लोकल कुखुराहरूतिर किन चिल्लो कम हुन्छ कुखुरामा त्यही भएर खानु मनपर्छ घिउ चाहिँ दाल हुँदाखेरि हो तपाईँ दाल चाहिँ खाँदैन दाल फ्याट राख्नु पऱ्यो सेलाएर फ्रिजमा राखेर घिउ जाट्यो बडो मिसी यो मासु यिना पो हो नि त मासु चल्न मलाई यो खालको मासु मन पनि पर्छ प्याज मिठो भएछ
बात गरौँ त म पनि निकै छिटो भइसक्यो त अन्त पहिला अलिक म सुलो नै छु होइन बानी हुन्छ हौ हजुर छिटो फास्ट बानी हुन्छ मिठो मलाई मिठो गरेको छ यसो दालिदिए पोखेटो रहेछ अलिक ब्लड जमा रहेछ थोरै नखानु कस्तो लाग्छ यस्तो त बढी भयो त होइन नै तर खाइदियो त बढिदियो कि गरौँ त छाला पनि ब्लड ल मजाले खायो बडो मिठो गरेर खायो दाल दुखेर भित्रतिर पुऱ्याइदियो घिउ र यसो ग्रेभी टाढो पुगा फेरि मलाई घिउ यस्तो मनपर्छ कि बडी काँक्रा चाहिँ खान्छ कि मेरो भोलि पार्की त पैसा अर्कोतिर चाहिन्छ होइन पकाएर मैले त काँक्रा नि सबै छिटो है राम्रो छ मैले गाजर लाएको थिएँ नि त एउटा गाजरलाई चाहिँ मजाले खायो मिठो भयो क्या कहिले कहिले त अचार विचार पनि चाहिँदैन किनभने खर्सानी यो पाउन्जेलसम्म चाहिँ नेपाल खर्सानी खाउन्जेलसम्म चाहिँ अचारहरू चाहिँ नबनाउँ जस्तो लाग्छ किन टोक्दाको मजा अर्कै हुन्छ नि त हरियो खोर्सानी पेपरनी हुन्छ त्यही भएर भएर चाहिँ टोक्नु पनि लाग्छ मलाई टोक्नु मलाई लाग्दैन खर्सानीको अचार चाहिन्छ जस्तो लाग्दैन क्या त्यो भयो भने त अचारमा कटन नै खर्सानी लगाएको हुन्छ खानु पाउँदैन नि त यो टोक्नु कराक कराक गरेर त्यो भएर चाहिँ राख्दै टोक्दै खाने खर्सानीको अचार चाहिँ पछि खाने टमाटरको अचार भनौँ न खर्सानीको लु अब के भन्नुहुन्छ कि लु हामीले चाहिँ अब एकदम मिठो गरी खायौँ र यहाँले धेरै माया गरिदिनु भएको छ एकदम सब्सक्राइब गरिदिनु भएको छ लाइक अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ र यहाँहरू सम्पूर्णलाई चाहिँ शेर्पा ब्लक 138 को तर्फबाट उहाँको तर्फबाट हामी होइन एउटै उसको तर्फबाट चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ तपाईँलाई र फेरि पनि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमा टुक्लुक्कै आउनेछौँ बाहिर लागिसकेपछि आउनु परिहाल्यो नि उहाँसँग आउनु पर्यो फेरि कता कता भने जस्तो हुन्छ नि त अनि यतैतिर कुरा काप्चातिरै भन्ने त इन्फर्म त गर्नु पर्यो नि आइहालिन्छ है अन्त अब जाबी दुईजना तपाईँसँग छुट्छौँ खाजा त गल्तीमा तपाईँसँग माफी चाहँदै अनि अघि उहाँले भने जस्तै जो जसले सब्सक्राइब गरिकन जोडिनु भएको छ अनि हामी तपाईँसँग जोडेका छौँ जस्तो सुकै लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनु नबिर्सिनु होला कमेन्ट सेक्सनमा है अनि त्यहाँबाट सब्सक्राइब गर्नु हुने मेरो परिवारलाई हृदयबाट उहाँको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिँदै अब चाहिँ दुईजना तपाईँसँग बिदा हुन्छ हजुरहरू ल चाउ चाउ बाई ल थाउजन्डमा है